नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म विद्या तामाङ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। देशभरका 70 लाखभन्दा बढी विद्यार्थीको पढाइ बन्द। काठमाडौँका शिक्षकले महानगरको चेतावनी नमाने स्कुल बन्द गरेरै आन्दोलनमा सहभागी हुने। राज्यले तामझामका साथ संविधान दिवस मनाए पनि जनतामा भने उत्साह देखिएन। वर्तमान संविधान सत्तामा रहेका पात्रहरूका कारण मुलुक असफल बन्न सक्ने संकेत। सुखद भविष्यका लागि संविधानको रक्षा गर्नुको विकल्प नरहेको राष्ट्रपति पौडेलको भनाई। राज्यको चरित्रमा पुनः संरचना आवश्यक रहेको ठहर। संवैधानिक प्रावधानलाई आफूखुसी व्याख्या गरेर अधिकारको दुरुपयोग गर्दा राज्यका अङ्गहरू बीचको सन्तुलन धर्मरायो। संविधान निर्माताहरू नै संविधानको लागि खतरा। बाजुराको मातरडी कोल्डी सडक बर्सातका कारण अवरुद्ध भएपछि करोडौं मूल्यको स्याउ बारीमै थन्कियो। किसानहरू गाईवस्तुलाई स्याउ खुवाउन बाध्य। भारतमा आतंकवादको खतरा रहेको भन्ने क्यानाडाले नागरिकको लागि जारी गर्यो ट्राभल एडभाइजरी। क्यानाडामा रहेका आफ्नो नागरिकलाई भारतले पनि गरायो सतर्क। र साफ अन्डर-19 फुटबलको पादी जित्ने नेपालको लक्ष्य। खरिलो मैदानमा आज पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने। उद्घाटन खेल भारत र बङ्गलादेश बीच हुने। अब समाचार विस्तारमा। शिक्षकहरूको आन्दोलनको कारण देशभरका 70 लाखभन्दा बढी विद्यार्थीहरूको पठन पाठन बन्द भएको छ। विद्यालय शिक्षा विधेयकमाथि आपत्ति जनाउँदै शिक्षकहरू आन्दोलनको लागि काठमाडौँ आएसँगै विद्यार्थीहरूको पठन पाठन प्रभावित बनेको हो। नेपाल शिक्षक महासङ्घको नेतृत्वमा देशभरका शिक्षक कर्मचारी आन्दोलनका लागि अहिले काठमाडौँमा आएका छन्। बुधबार संविधान दिवसमा सार्वजनिक विदाको दिन शिक्षकहरूले थालेको काठमाडौँ केन्द्रित आन्दोलनका कारण आजदेखि अनिश्चितकालसम्मको लागि देशभरका सामुदायिक विद्यालय बन्द भएका छन्। यसबाट देशभरका 70 लाखभन्दा बढी विद्यार्थीको पढाइ प्रभावित बनेको छ। नेपाल शिक्षक महासङ्घका महासचिव लक्ष्मी किशोर सुवेदीले शिक्षक कर्मचारी आन्दोलनका लागि काठमाडौँ आएका कारण सम्पूर्ण विद्यालयको पठन पाठन अवरुद्ध हुने स्पष्ट पार्नु भएको छ। आन्दोलनका कारण रोकिएको पढाइ पनि पछि सार्वजनिक विधामा पढाउने गरी व्यवस्था मिलाइएको शिक्षक महासङ्घले जनाएको छ। सरकारकै कारण काठमाडौँ आएर आन्दोलन गर्नु परेको तर विद्यार्थीहरूको पढाइमा कुनै समस्या नपार्ने उनीहरूको भनाइ छ। पहिलो दिन 70,000 को हाराहारीमा आन्दोलनकारी भएकोमा संख्या छन् बढ्ने शिक्षक महासङ्घको दाबी छ। संसदमा दर्ता भएको शिक्षा विधेयकमा महासङ्घले विभिन्न 18 बुँदे असहमति प्रकट गरेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाको निर्देशन र चेतावनी विपरीत महानगरपालिका भित्रका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूले स्कुल बन्द गरेरै शिक्षा विधेयक विरुद्धको आन्दोलनमा सहभागी हुने निर्णय गरेका छन्। उपत्यकाका प्रधानाध्यापकहरूको बैठकले विद्यार्थीलाई पुग्ने शैक्षिक क्षति अन्य विधाका दिनमा पढाएर पूर्ति गर्ने निर्णय गर्दै स्कुल बन्द गरेरै आन्दोलनमा सहभागी हुने जनाएका छन्। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को खारेजीका लागि नेपाल शिक्षक महासङ्घले काठमाडौँ केन्द्रित आन्दोलन गरी देशभरिका विद्यालय अनिश्चित रूपमा बन्द गरी सशक्त आन्दोलनमा जाने भनी सुरु गरेको कार्यक्रमको समर्थन रहेको उपत्यकाका प्रधानाध्यापकहरूले जारी गरेको विज्ञप्तिमा भनिएको छ। साथै अर्को सूचना नआएसम्मका लागि काठमाडौँ महानगरपालिकाका सम्पूर्ण सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको बैठकले माइतीघर मण्डलामा नियमित हाजिर हुने गरी सम्पूर्ण शिक्षक कर्मचारीहरू उपस्थित हुन अनुरोध गर्ने निर्णय गरेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाले भने पठन पाठन रोके कारबाही गर्ने चेतावनी दिइसकेको छ। यसअघि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले शिक्षा विधेयकमा असहमति रहेको तर विधेयकको विरोधमा स्कुललाई बन्द नगर्न अनुरोध गर्दै कारबाही हुने चेतावनी दिइसक्नु भएको छ। सरकारवालाहरूले विद्यालय शिक्षा विधेयकमा समन्वय नगरेको भन्दै असन्तुष्टि जनाएका छन्।
संविधान जारी भएको 8 वर्षपछि विधेयक संसदमा दर्ता भए पनि समन्वयन नगरेकोमा सरकारवालाहरूले असन्तुष्टि जनाएका हुन्। उनीहरूले अति आवश्यक विभिन्न विषयमा विधेयकले सम्बोधन नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले विधेयकमा कतिपय विषय सकारात्मक रहेको र केही विषय छुटेको दावी गर्नुभयो। फाइदा उनीहरूले लिइरहेछन्। लिएको के हो भन्दै राजनीतिक दलको केन्द्रीय तहमा नेपाली कांग्रेसको भए महासमितिमा जान पाउने, एमालेको भएदेखि वा माओवादीको भएदेखि यिनीहरूको भएदेखि पोलिट ब्युरोमा जान पाउने, वैकल्पिक सदस्य भएर पूर्ण सदस्य भएर त्यो त मौका पास नि त। त्यसो भनेपछि शिक्षकलाई गाली गर्ने हो कि राजनीतिक दलले अब भातृ संगठन खोल्दिन भनेर भन्ने। अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले ढिलै भए पनि शिक्षा विधेयक आएकोमा स्वागत गर्नु भएको छ। संविधान जारी भएको 8 वर्षपछि आए पनि विधेयक तयारी प्रक्रियामा उहाँको असन्तुष्टि छ। उहाँले अभिभावकको प्रतिनिधिबाट विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुने सकारात्मक भएको बताउनु भएको छ। तर ल्याउने प्रक्रियालाई गलत गरेर भविष्यमा सरकारवालाहरू त प्रजातन्त्र हो, लोकतन्त्र हो, लोकतन्त्रमा सरकारवालाहरूको नि कुरा सुनेर छलफल गरेर ल्यायो भने त्यसको अपनत्वको विकास हुन्छ, अपनत्व हुन्छ। अपनत्व भने सबैले मेरो पनि हो यो भन्छ। न यहाँ अहिले तपाईँले भन्नु सुन्दैछु नि हामी कसैले विरोध गर्ने, जलाउने, यसो गर्ने उसो गर्ने, त्यसो भनेपछि हामी द्वन्द्वमा बढी जान्छौँ। द्वन्द्व कम गर्ने कुरामा सरकारले ध्यान पुर्याओस्, शिक्षा मन्त्रालयले ध्यान पुर्याओस्, त्यही नै भन्न चाहन्छु। शिक्षक महासंघका सहसचिव प्रताप ताम्राकारले शिक्षा विधेयक शिक्षक, विद्यार्थी र अभिभावकको हक हित विपरीत रहेको दावी गर्नुभयो। ताम्राकारले आफू खुसी विधेयक ल्याएको भन्दै सरकारले निकास नदिँदासम्म आन्दोलन जारी रहने बताउनु भएको छ। अभिभावकहरू अनि स्थानीय तहलाई समेत हुने ढङ्गबाटको यो आन्दोलन हामीले गरेका हौँ र सरकारले यसलाई व्यवस्था गरिएको कारणले सरकारले चेतावनी स्वरूपको यो आन्दोलन हो र यो आन्दोलन भोलिदेखि अब विद्यालय बन्द हुन्छ र सरकारले यसका लागि सही निकास नगर्दासम्म निरन्तर बन्द भइरहेको छ। उहाँले समग्र शिक्षालाई विकसित गर्न पटक पटक बुझाएको ज्ञापन पत्र बेवास्ता गर्दै सरकारले आफू खुसी विधेयक ल्याएको टिप्पणी गर्नु भएको छ। संविधान आएपछि सबै समस्या समाधान हुन्छन् भनेर भाषण गर्दै हिँड्ने नेताहरू सत्तामा छन्, तर उनीहरूले नै आज मूल समस्याबाट भागेर जनतालाई ठग्ने काम गरिरहेका छन्। त्यसैले होला राज्यले तामझामका साथ संविधान दिवस मनाउँदै गर्दा जनतामा भने उत्साह देखिएन। संविधान जारी भएको 1 दशक पुग्नै लाग्दा पनि संविधानले परिकल्पना गरेको राज्य व्यवस्थाले स्थायित्व लिन सकिरहेको छैन। यसको निर्मम समीक्षा जरुरी भइसकेको छ। एक रिपोर्ट। धेरै ठूलो तामझामका साथ खर्चालु संविधान सभाबाट जारी भएको नेपालको नयाँ संविधान 2072 8 वर्ष पूरा गर्दा गर्दै जनस्तरमा यसको प्रभाव शून्य देखिन थालेको छ। विश्वकै उत्कृष्ट भनिएको संविधान छोटो अवधिमै सत्ताका वरिपरिका पात्र र भजन मण्डलीहरूका लागि उत्सव मनाउने दिवसका रूपमा रहे पनि जनताले भने यो संविधानको विकल्प खोजी गरिसकेको अवस्था छ। उसो त 3-4 दलका केही शीर्ष भनिने नेताहरूको स्वेच्छाचारी ढंगबाट जारी गरिएको संविधानलाई विश्वको उत्कृष्ट संविधान भनेर प्रशस्त रूपमा ढोंगी प्रचारबाजी गरियो। तर यो संविधानको मुख्य उपलब्धि मानिने संहिता समेत 8 वर्षमा लगभग असफल भएको छ। अब संहिता भनेर चिच्चाई भाषण गरेर केही हुनेवाला देखिँदैन। अहिले प्रादेशिक मन्त्रीको हैसियत ओडा अध्यक्ष जत्तिको पनि छैन। जनताको थाप्लोमा करको भारी बोकाएर संहिता सफल हुँदैन। यो संविधानको उपलब्धि मानिएको अर्को विषय हो धर्मनिरपेक्षता। तर मुलुक धर्मनिरपेक्षतामा गएसँगै देशभित्र नेपालको इतिहासमै नभएको धार्मिक लडाई हुन थालेको छ। अर्कोतर्फ जातीय, वर्गीय, क्षेत्रीय, लैंगिक एवं भाषिक विषयमा समेत नेपाली लड्न थालेका छन्। संविधानले देशमा समृद्धिको सामान्य जग समेत बसाल्न सकेन। संविधान आएपछि सबै समस्या समाधान हुन्छन् भनेर भाषण गर्दै हिँड्ने नेताहरू सत्तामा छन्, तर उनीहरूले नै आज मूल समस्याबाट भागेर जनतालाई ठग्ने काम गरिरहेका छन्। त्यसैले होला राज्यले तामझामका साथ संविधान दिवस मनाउँदै गर्दा जनतामा भने उत्साह देखिएन। हुँदाहुँदै सञ्चार क्षेत्रले समेत संविधान दिवसलाई उपेक्षा गरेको देखियो। यो वितृष्णाको पछाडि के कारण छ राज्य सत्ताको बागडोर सम्हालेकाहरूले बुझ्ने कोसिस गर्लान् त।
उत्कृष्ट भन्दै पटक पटक बनाइएका संविधानहरू किन असफल भए? नेपालका लागि यो गम्भीर प्रश्न हो। संविधान बनाउन जति कठिन हुन्छ त्यो भन्दा बढी गाह्रो त्यसलाई टिकाउन हुन्छ। अमेरिकामा सन् 1787 मा जारी भई 1789 देखि लागू भएको संविधान 230 वर्ष भन्दा बढी समयसम्म जीवितै छ। विडम्बना भन्नुपर्छ त्यसको ठिक उल्टो तस्बिर नेपालमा छ। हामी कहाँ राणाकाल समाप्ति अघि नै नेपाल सरकार वैधानिक कानून भनेर 2004 साल फागुन 13 मा जारी भएको नेपालको पहिलो संविधान करिब 2 वर्ष मात्र टिक्यो। त्यसपछि नेपालको अन्तरिम शासन विधान भनेर 2007 चैत्र 29 मा जारी भएको संविधान 8 वर्ष कायम रह्यो। नेपाल अधिराज्यको संविधान 2015 भनेर जारी भएको संविधान 3 वर्ष 6 महिनासम्म मात्र कायम रह्यो। 2019 साल पुस 1 मा जारी भएको अर्को संविधान भने करिब 28 वर्षसम्म टिक्यो। त्यसपछि 2047 साल कार्तिक 23 गते लोकतान्त्रिक संविधानका रूपमा नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। यो संविधान 16 वर्षसम्म कायम रह्यो। 2062-63 को जनआन्दोलन पश्चात 2063 साल माघ 1 मा जारी भएको नेपालको अन्तरिम संविधान करिब 9 वर्षसम्म कायम रह्यो। त्यसपछि दुई पटक संविधान सभाको चुनाव गरेर राज्यको ढुकुटी नै रित्याउने गरी खर्च गरेर निकै मुस्किलले नेपालको संविधान 2072 जारी भयो। यो नेपालको कान्छो संविधान हो। 8 वर्ष पूरा गरेको यो संविधानले मुलुकमा न त स्थायित्व दिन सक्यो, न मुलुकमा समृद्धि आयो, न त मुलुकमा सुशासन कायम हुन सकेको छ। यही अवस्था रहे वर्तमान व्यवस्था र संविधानको भविष्य पनि त्यति लामो देखिँदैन। कारण हो जस्तोसुकै संविधान बनाए पनि कार्यान्वयन तहमा रहने पात्र र प्रवृत्तिमा सुधार नभएसम्म संविधान आफैमा चलायमान हुन सक्दैन। यसरी संविधानलाई आफ्नो अनुकूल प्रयोग गर्ने प्रवृत्ति नै नेपालमा संवैधानिक संकटको प्रमुख कारण बन्न पुगेको छ। पञ्चायती व्यवस्थाको अन्तिमतिर संविधान दिवस मनाउने राजा र केही पञ्च मात्र थिए। अहिले पनि संविधान दिवस मनाउँदा सत्ताधारी माननीय र सम्माननीयको झुण्ड बाहेक कोही देखिएनन्। यो संयोग मात्र हो अथवा वर्तमान व्यवस्था र संविधान त्यही पञ्चायत कालको अन्तिम क्षणमा जस्तो पुगेको अवस्था हो? सोचनीय विषय छ। देश र व्यवस्थाका लागि वर्तमान पुस्ता नै कहीँ राज्य असफलताको पगडी बाँध्न उद्दत छैन? राज्य असफल गराएको कलङ्क लाग्नबाट होशियार हुने कि? माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। राष्ट्रपति रामचन्द्र पौडेलले जनआन्दोलनका उपलब्धिहरूमाथि कहीँ कतैबाट कमजोर बनाउने काम नहोस् भन्नेमा सचेत हुनुपर्ने बताउनु भएको छ। संविधान दिवसको अवसरमा बुधबार शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति पौडेलले जनअनुमोदित संविधान सभाबाट निर्माण भएको लोकतान्त्रिक संविधानका व्यवस्थाहरूलाई निस्तेज पार्ने काम कतैबाट हुन नपाओस् भनेर चनाको हुनुपर्ने स्पष्ट पार्नु भएको छ। लोकतन्त्रको पवित्रतालाई स्थापित गर्दै यसलाई अझ परिणाममुखी बनाउन आवश्यक रहेको उहाँको तर्क छ। राष्ट्रपति पौडेलले सुखद भविष्य प्राप्त गर्न राजनीतिक उपलब्धिहरूलाई जोगाएर संविधानको रक्षा गर्दै अगाडि जानुको विकल्प नरहेको जिकिर गर्नु भएको छ। उहाँले सबै किसिमका व्यथितिलाई अन्त्य गर्दै सुशासनको माध्यमबाट जलस्रोत र ऊर्जा शक्तिको उचित व्यवस्थापन गर्न सके नेपाल दुनियाँको समुन्नत राष्ट्रको कोटीमा पुग्ने सम्भावना रहेको उल्लेख गर्नु भएको छ। समयले दिएको दायित्व पूरा गर्न राज्य व्यवस्थाका हरेक आयाममा देखिने अव्यवस्थालाई हटाएर लोकतान्त्रिक मूल्यको संस्कार विकास गरे समाजको समग्र रूपान्तरण गर्न एकताबद्ध बन्नुपर्नेमा राष्ट्रपति पौडेलले जोड दिनुभयो। समाजको समग्र रूपान्तरण गर्न अब एकताबद्ध बनौं र यसका लागि आजै ऐतिहासिक संकल्प गरौं। राष्ट्रपति पौडेलले तल्लो भन्दा तल्लो तहमा रहेका जनताको पहुँचमा राज्य संस्था पुगेको भए पनि राज्यको चरित्रको भने पुनर्संरचना हुन अझै बाँकी रहेको टिप्पणी गर्नुभयो। कार्यक्रममा उपराष्ट्रपति रामसाहेब प्रसाद यादव, कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का, संवैधानिक अङ्गका प्रमुखहरू, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकारीका साथै कूटनीतिक नियोगका प्रमुखहरूको पनि उपस्थिति रहेको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सरकारी स्तरबाट संविधान दिवसलाई भव्य बनाउन कुनै कसर बाँकी राखिएन। हेलिकप्टरबाट पुष्पवृष्टि गरियो, सार्वजनिक बिदा दिइयो, उच्च पदस्थ सरकारी अधिकारीहरू दौरा सुरुवालमा ठाटिएर निस्के, तर सर्वसाधारणलाई दिवसले भने छुन सकेन। एक रिपोर्ट। 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भएको 8 वर्ष पूरा भएको छ। यद्यपि जनतामा उत्साहभन्दा पनि निराशा बढी देखिन्छ। राजनीतिक दल सत्ताकै भागबण्डा र लुच्छाचुडीमा अल्झिँदा आर्थिक, सामाजिक र सांस्कृतिक पक्ष झनै कमजोर बन्दै गएका छन्। त्यति मात्र होइन, संविधानमा लेखिएका मौलिक हक कार्यान्वयनका लागि आवश्यक पर्ने कानून भन्ने अझै बनेका छैनन्, जसका कारण नागरिक आधारभूत आवश्यकताबाट समेत वञ्चित छन्। चुलिँदो महँगी, भ्रष्टाचार, आर्थिक क्षेत्र कमजोर हुनु, व्यक्तिगत स्वार्थ, बेरोजगारीबाट विरक्तिएका जनता आक्रान्त, शिथिल र आजित भएका छन्। संविधानमा उल्लेख भएको केही सैद्धान्तिक पक्ष सकारात्मक भए पनि व्यवहारिक तथा कार्यान्वयनको पक्षमा भने फितलो देखिएको आम जनताहरू बताउँछन्। अब पार्टीका नाममा अथवा झुन्डको नाममा विभिन्न खालका चलखेलहरू गरिराखेको, त्यसले गर्दा जनतामा निराश भएको, जनजीविकाको सवालमा जनताहरू झनपछि झन गरिब हुने, महँगी बढ्ने, आक्रान्त फैलिने यो सिनारियो देखा परेको छ। त्यसैले संविधान पूर्ण रूपमा संविधान त अब एउटा दस्तावेज हो, कार्यान्वयन गर्ने कुरा प्रमुख कुरा हो। संविधान दिवस भनेर भनिएको छ। यहाँ शिक्षकहरू चाहिँ यहाँ चाहिँ आफ्नो माग पुरा गर्नलाई चाहिँ यहाँ जो गुरुवर्गले चाहिँ तपाईँ शिक्षा दिशा दिनुपर्ने मान्छे आज सडकमा आउनुपर्ने चाहिँ अवस्था भयो। हेर्नुहोस्, त्यही भएर स्वतन्त्रै चाहिन्छ। यो अहिलेको यो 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 सिन्डिकेटवाला नेताहरूको उसबाट चाहिँ केही पनि हुनेवाला चाहिँ छैन। जनता पनि चाहिँ यही हो। हेर्नुहोस् है, अब यो बुझ्या जान्या यो भ्यालीभित्रका यो अलि चाहिँ टाढाबाटाले चाहिँ तपाईँको घरलाई बजार गयो, यत्रो मुठो सानो मुठोको चाहिँ सागको चाहिँ 50-60 रुपियाँ चाहिँ तिर्नुपर्छ। अब समग्रमा भन्दा केही परिवर्तनहरू भएका छन्, केही राम्रा पक्ष पनि भएका छन् र यो संविधानमा सबै पक्ष राम्रो छ भनेर म चाहिँ भन्दिनँ। किनभनेदेखि यसले अलिकति जातीयता द्वन्द्व निम्ति आयो। संविधानलाई सबैभन्दा ठुलो कुरो तत्कालीन समयमा आफ्ना कार्यकर्ताहरू धेरै देखेर अटाउनलाई हामीले यो संविधान हाम्रा नेताहरूले बनाउनु भयो, जसले चाहिँ अहिले राज्यले धान्न गाह्रो पर्यो। त्यो सङ्घीयता हाम्रो एउटा चुनाव आएपछि आर्थिक प्रलोभनमा डुब्ने हामी नेपालीको एउटा परिपाटी छ। सरकारका तीनटा पक्षहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामै छिनाझप्टी र यो नियुक्ति प्रक्रिया त्यो समावेशी पार्टीगत समावेशीको हिसाबले चाहिँ नियुक्ति प्रक्रिया र योग्य मान्छे योग्य ठाउँमा पुग्न नसक्ने यो किसिमको प्रणालीले गर्दा फेरि चाहिँ अहिले संविधानमाथि नै प्रश्न चिन्ह चारैतिरबाट उब्जिएको। संविधानमा उल्लेख गरिएका कतिपय हक अधिकारहरू सैद्धान्तिक रूपमा राम्रो भए पनि यसलाई व्यवहारिक रूपमा अझै पनि कार्यान्वयन गर्न सकेको छैन। यति मात्र होइन, जनताका मौलिक हक अधिकार, स्वास्थ्य, शिक्षा, खानेपानीको पहुँच पनि अझै पुर्याउन सकेको छैन, जसले गर्दा जनतामा वितृष्णा बाहेक केही पनि देखिँदैन। राजनीतिक क्षेत्र अगाडि बढे पनि आर्थिक क्षेत्र भने ठप्प जस्तै भइसकेको अवस्था छ। बेलैमा जनताले यसमा खबरदारी नगरे र राजनीतिक दलहरू आफै नसचिए भोलिका दिनमा नेपालको भविष्य के होला भन्नेमा अन्योलता देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साकेका साथमा विद्या तामाङ, काठमाडौँ। यदि वर्तमान संविधानलाई कसैबाट खतरा छ भने यसका पक्षधरबाटै हो। कारण खोज्न धेरै सकस पनि छैन। संवैधानिक प्रावधानलाई आफू खुसी व्याख्या गरेर अधिकारको दुरुपयोग गर्दा राज्यका अङ्गहरू बीचको सन्तुलन नै धर्मराएको छ। एक रिपोर्ट। संविधानका कतिपय धाराहरूको अपव्याख्याले राज्य संयन्त्रलाई नै असर पुर्याइरहेको छ। राज्यका प्रमुख अङ्गबीच सौहार्द सम्बन्ध रहन नसक्नु संविधानको दोष होइन, संविधान कार्यान्वयनको जिम्मेवारी बोकेको नेतृत्वकै हो। सङ्घीय संरचना कार्यान्वयनमा जाँदा धेरै कानुनहरू सङ्घीय संसदले बनाउनै सकेनन्। कहिले संसद विघटन त कहिले लामो समयसम्म संसद अवरोधका कारण सङ्घीय संसद दलहरूको राजनीतिक लडाईँको थलो बनिरहेको छ। सङ्घ, प्रदेश र स्थानीय तिनै तहका सरकारहरूको अधिकार प्रष्ट पारेको संविधानको कार्यान्वयनमा जिम्मेवारी बोकेका व्यक्तिहरू भने किन उत्तरदायी हुँदैनन्? यति मात्र होइन, सङ्घीय संसद र सरकारबीच कहिले राम्रो सम्बन्ध रहेन। 2 पटक संसद विघटन हुँदा न्यायालयसम्म पुग्नुपर्ने अवस्था आयो। मुद्दा विचाराधीन रहँदा सडकबाट 2 पक्षले खबरदारी गर्ने भन्दै अप्रत्यक्ष रूपमा धम्कीको भाषा बोलेकै हुन्।
कोशी प्रदेशमा राजनीतिक स्वार्थका कारण संविधानको चिरहरण भइरहेको छ। नीति निर्माताहरूबाटै संविधान मिच्ने काम हुनाले यसको भविष्यमाथि नै प्रश्न उब्जाएको जानकारहरू बताउँछन्। यहाँले दलको र आफ्नो नेतृत्वको अपेक्षा भन्दा पनि संविधानलाई कसरी संस्थागत गर्ने, संविधान अनुरूप कसरी हामी यसलाई दिगो रूपमा अगाडि बढाउने हो भने उहाँहरूले चाहिँ संविधानलाई पालना गराउन अब माननीय सुभाष नेमाङजीको जुन अभाव छ अहिले, त्यो अभाव चाहिँ अरू राज्यको स्टेट पर्सन भन्छ हामीले, स्टेट पर्सन रूपमा अरू नेतृत्व वर्गले आउनुपर्छ र यो संविधानलाई कार्यान्वयन गर्दै अगाडि बढाउनुपर्छ ताकि नयाँ संविधानको खोजी गर्ने होइन। त्यसको लागि अहिले भएको नेतृत्व जो हुनुहुन्छ नेतृत्व वर्गमा यो संविधानमा भएका राम्रा पक्षलाई कार्यान्वयन गरौँ, जहाँ जहाँ कमी कमजोरी समीक्षा गरेर सुधार गर्नतिर लागौँ। विभिन्न बहानामा सत्ता र शक्तिको आडमा संविधानका भावना मिच्ने क्रम जारी छ। संविधानले दिएका अधिकारहरू नव राजाहरूले कुण्ठित पार्न खोजेकै हुन् त? वर्तमान व्यवस्था विरुद्ध लागेकाहरूलाई दलका नेताहरूले नै बलियो बनाउँदै त छैनन्? कार्यान्वयनमा के भयो भन्दाखेरि चाहिँ अब यो स्पिरिट अनुसारका सरकारहरू निर्माण गर्ने क्रममा अब नेपाली जनताले नै एउटा पाठ सिक्नुपर्ने हो कि भन्ने पनि मलाई लाग्छ। किन संविधान नेपाली जनताले बनाएको हो भने त्यसको कार्यान्वयनमा दलहरू सक्षम भएन भने त अब त्यसलाई चाहिँ विकल्पको रूपमा चाहिँ कुन दलले चाहिँ राम्रो काम गर्न सक्छ भन्ने हिसाबले पनि हेर्नुपर्ने कुरामा ध्यान दिनुपर्ने हो कि भन्ने मलाई लाग्छ। के अरे वर्षमा त टाइम त बित्दै जान्छ होइन, तर इम्प्लिमेन्टेसन सबै भएको जस्तो त मलाई लागिरहेको छैन है। अब फन्डामेन्टल राइट्स भन्छ 35 को कुरा गर्छ, यता आयोगको कुराहरू गरिरहेको हुन्छन्, तर खासै के चाहिने के कसरी गर्ने हो भन्ने कुरा इम्प्लिमेन्टेसन साइडतिर त्यति साह्रो भएको जस्तो मलाई लागिरहेको छैन। त्यसैले जे जस्तो भए पनि यो नियम नीति कागजी रूपमा मात्र आइरहेछ, इम्प्लिमेन्टेसन राम्रोसँग भइरहेको छैन। यो संविधानप्रति दलहरू कुनै पनि दलहरू इमान्दार छैनन् र उहाँहरूले भित्रबाट चाहेर ल्याएको संविधानै होइन, मलाई त्यस्तो लाग्छ। जुन किसिमले जुन जनताको एउटा एस्पिरेसनहरू जनताले चाहनाहरू तयार गरे अथवा एक किसिमको राजनीतिक माहौल तयार भयो र राजनीतिक माहौल तयार भएर यो तपाईँको पुनर्संरचना भयो नि, त्यो चाहिँ राजनीतिक दलहरूले चाहेकै थिएन। त्यो भएकै हुनाले उनीहरू इमान्दार भएन र इमान्दार नभएकै कारणले इम्प्लिमेन्टेसन भएन। धेरैले सोचेका थिए संविधान जारी भएपछि अब संक्रमण काल सकियो, देश विकास र समृद्धिमा फर्को मार्दै विधि र थितिबाट अघि बढ्नेछ। तर व्यवहार ठिक उल्टो भएको छ। उत्कृष्ट भनिएको संविधान व्यावहारिक रूपमा जनतासँग जोडिन नसक्दा अलपत्र पर्दै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले संविधानको कार्यान्वयन गरी समतामूलक समाजको सृजना गर्नु सबैको साझा दायित्व भएको बताउनु भएको छ। बुधबार संविधान दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधान एवं रक्षा मन्त्री समेत रहनुभएका खड्काले अबको देशको कार्यसूची सुशासन, समृद्धि र सामाजिक न्याय रहेको बताउनु भएको हो। उहाँले भौतिक पूर्वाधारका साथै आर्थिक, सामाजिक र पूर्वाधार निर्माणमा जोड दिँदै नेपाली जनताको विकासप्रतिको अभिलाषालाई साकार बनाउन अब सबै थप समर्पण भावका साथ जुट्नुपर्ने पनि बताउनुभयो। उहाँले सरकारले स्वास्थ्य, पूर्वाधार एवं सेवाहरूको विस्तार र सुदृढीकरण गरी महामारी नियन्त्रण र विपद व्यवस्थापन तथा न्यूनीकरण गर्न सक्दो प्रयास गरिरहेको उल्लेख गर्नुभयो। कार्यवाहक प्रधानमन्त्री खड्काले संविधानको मर्म र भावना बमोजिम नागरिकलाई खुसी एवं सम्पन्न बनाउन, सुशासनको प्रत्याभूति दिन र भ्रष्टाचार अन्त्य गर्न राज्यका सम्पूर्ण संयन्त्रहरूलाई प्रभावकारी रूपमा परिचालन गरिएको बताउनुभयो। उहाँले संविधानप्रति आग्रह र पूर्वाग्रह नराखी नागरिकको हितमा जुट्न सबैलाई आह्वान समेत गर्नुभयो। जनताको भरोसा बढेर जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। संविधानको मर्म र भावना बमोजिम नागरिकलाई खुसी एवं सम्पन्न बनाउन, सुशासनको प्रत्याभूति दिन र भ्रष्टाचार अन्त्य गर्न राज्यका सम्पूर्ण संयन्त्रहरूलाई प्रभावकारी रूपमा परिचालन गरिएको छ। उपलब्ध आधुनिक प्रविधिको समेत प्रयोग गरी नागरिकलाई राज्यबाट दिनुपर्ने सेवालाई सरल र सुलभ बनाउन सरकार प्रयत्नशील रहेको छ। संविधानको पूर्ण पालना र कार्यान्वयनमा सबै एकताबद्ध हुन जरुरी रहेको भन्दै कार्यवाहक प्रधानमन्त्री खड्काले संविधान देशको मूल कानुन हुनुका साथै सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक एवं मनोवैज्ञानिक चेतनाको दर्पण भएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले गलत क्रियाकलापलाई प्रोत्साहित गर्न नहुने बताउनु भएको छ।
बुधबार काठमाडौँको नक्सालको नारायण चौरमा एमाले आयोजना गरेको राष्ट्रिय झण्डासँग सेल्फी कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले सरकारले देखावटी रूपमा एउटा कुरा गर्ने र भित्रभित्र अर्को खालको विवाद देखाउन नहुने टिप्पणी गर्नु भएको छ। संविधान दिवस नेपाली जनताको साझा दिवस भएको भन्दै ओलीले उपलब्धिहरूलाई समाप्त पार्न खोज्ने अभिव्यक्ति क्रियाकलापहरू बढ्दै गएकोमा दुःख व्यक्त गर्नुभयो। उहाँले एकता उन्नतिको लागि विभाजनकारी राष्ट्रिय एकतामा खलल पुर्याउने क्षेत्रीय साम्प्रदायिक जातीयवादी अथवा विभिन्न आस्थाका नाममा गरेका उशृङ्खल क्रियाकलापहरू राष्ट्रिय एकताको लागि चुनौती हुने जिकिर गर्नुभयो। सकारात्मक कुरा हुन सक्दैन। देशका लागि, देशको उन्नतिका लागि, जनताको एकताका लागि यस्ता विभाजनकारी प्रवृत्तिहरू, जनतामा फाटो ल्याउने प्रवृत्तिहरू, राष्ट्रिय एकतामा खलल पुर्याउने प्रवृत्तिहरू, अनेक प्रकारका क्षेत्रीयतावादी, साम्प्रदायिक जातीयतावादी अथवा विभिन्न आस्था समूहका नाममा गरिने, जुनसुकै नाममा गरिने भए पनि अथवा कुनै राजनीतिक मतवादको हिसाबले गरिने त्यस्ता उशृङ्खल खालका क्रियाकलापहरू राष्ट्रिय एकताको पक्षमा छैनन् र त्यसले हाम्रो राष्ट्रिय एकतालाई कमजोर पार्छ, मजबुत पार्दैन। संविधान दिवस सरकारी मात्र नेपाली जनताको दिवस भएको उल्लेख गर्दै ओलीले संविधानको प्रभावकारी कार्यान्वयन, शान्ति सुव्यवस्था, सामाजिक न्याय, समानता र राष्ट्रिय एकता कायम गरेर अघि बढ्नुपर्नेमा जोड दिनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दलाल नोकरशाही पुँजीवादका कारण संविधान कार्यान्वयनमा समस्या भएको बताउनु भएको छ। बुधबार नेपाल रिटर्नी एसोसिएसनको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले दलाल नोकरशाही पुँजीवादले नेपालको राजनीति र अर्थतन्त्रलाई कब्जामा लिएका कारण संविधान कार्यान्वयनमा समस्या भएको जिकिर गर्नुभएको हो। देशलाई पहिलो दलाल नोकरशाही पुँजीवादको कब्जाबाट मुक्त गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। अध्यक्ष नेपालले शोषणको नयाँ रूपलाई अन्त्य गर्दै राष्ट्रिय पुँजी विकासको वातावरण तयार नगरेसम्म संविधानमा लेखिएको कुरा व्यवहारमा लागू गर्न नसकिने ठोकुवा समेत गर्नुभयो। उहाँले संविधानले सबै प्रकारका अधिकारहरू दिएको भए पनि त्यसको कार्यान्वयनमा भने चुनौती रहेको भन्दै समाजमा भएका सबै भेदभाव र गरिबीलाई अन्त्य गर्ने सङ्कल्प गर्नुपर्ने आवश्यकता रहेको पनि औल्याउनुभयो। संविधानमा लेखिएको प्रावधानलाई व्यवहारमा लागू गर्ने कसरी, नेपाली विशेषताको समाजवादलाई व्यवहारमा लागू गर्ने कसरी, यस अर्थमा नेपाली विशेषताको समाजवादको बारेमा विषयवस्तुको अभाव देखिँदैन, गर्नुपर्ने कामको पनि अभाव देखिँदैन, तर योजनाबद्ध ढङ्गले अगाडि बढ्ने कुरामा, व्यवहारमा लागू गर्ने कुरामा र त्यो मौलिक हक र अधिकारहरू जनतालाई प्रदान गर्ने कुरामा धेरै समस्याहरू देखिन्छ। त्यो समस्याको पहिलो कारण हाम्रो देशमा अहिले पनि दलाल नोकरशाही पुँजीवादले जसरी नेपालको राजनीति र अर्थतन्त्रलाई पुरै आफ्नो कब्जामा लिएको छ, त्यसबाट सबभन्दा पहिले मुक्त गर्नुपर्ने आवश्यकता छ। अध्यक्ष नेपालले आफ्नो पार्टी र समाजवादी मोर्चाले सरकारले गरेको राम्रो कामहरूलाई साथ दिने बताउनुभयो। संयुक्त राष्ट्र संघको 78औं महासभामा भाग लिइरहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री एनपी साउथ द्विपक्षीय साइड लाइन भेटवार्तामा व्यस्त हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्डले श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेसँग भेटवार्ता गर्नु भएको छ। युएन मुख्यालयमा भएको उक्त भेटवार्तामा दुई मुलुकबीचको द्विपक्षीय सम्बन्ध र बहुपक्षीय सहयोगलाई बढाउने विषयमा कुराकानी भएको न्युयोर्क स्थित युएनका लागि नेपालको स्थायी नियोगले जनाएको छ। साथै प्रधानमन्त्री प्रचण्डले त्यसअघि युएनकी उच्च प्रतिनिधि रबाब फतिमासँग पनि भेटवार्ता गर्नु भएको थियो।
नेपाल अहिले कम विकसित मुलुकहरू LDC को अध्यक्ष राष्ट्र हो। प्रधानमन्त्री प्रचण्डले न्युयोर्क आउने बित्तिकै UN का महासचिव एन्टोनियो गुटेरेससँग पनि भेटवार्ता गरिसक्नु भएको छ। परराष्ट्र मन्त्री साउथले कम्प्रिहेन्सिभ न्युक्लियर टेस्ट बान ट्रिटी अर्गनाइजेसनका कार्यकारी सचिव रोबर्ट फुलेडसँग पनि भेटवार्ता गर्नु भएको छ। मुख्यालयमै भएको भेटवार्तामा परराष्ट्र मन्त्री साउथले आणविक निशस्त्रीकरण प्रति नेपालको दृढ प्रतिबद्धता रहेको जनाउनु भएको छ। परराष्ट्र मन्त्री साउथले UN का डिपार्टमेन्ट अफ अपरेसन सपोर्टका उपमहासचिव अतुल खरेलसँग पनि साइड लाइनमा भेटवार्ता गर्नु भएको छ। सरकारले काठमाडौँ उपत्यकामा द्रुत बस सेवा सुरु गरेको छ। संविधान दिवसको अवसर पारेर बुधबार काठमाडौँको रत्न पार्क स्थित शान्ति वाटिकामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवाको उद्घाटन गर्नुभएको हो। द्रुत बस सेवा सूर्यविनायक रत्न पार्क चल्नेछ। द्रुत बस सेवा सर्वसाधारण यात्रुका लागि भने आजबाट सञ्चालनमा आउने भएको छ। रत्न पार्कदेखि भक्तपुरको सूर्यविनायकसम्म सडकमा रातो रङको डेडिकेटेड लेन छुट्याइएको छ। द्रुत बस सञ्चालन हुने समयमा अत्यावश्यक भएका सवारी साधन उक्त लेनमा प्रवेश गर्न पाउने छैनन्। हालै बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुका 4 देखि 6 बजेसम्म द्रुत बस सञ्चालन गर्न लागि हो। द्रुत बस सञ्चालनबाट ट्राफिक व्यवस्थापनका साथै यात्रुका लागि सहज हुने विश्वास गरिएको छ। रत्न पार्क सूर्यविनायक सडकमा नमुनाका रूपमा सञ्चालन गरिने पनि बिस्तारै यस्तो सेवा विस्तार गरिने सडक विभागले जनाएको छ। द्रुत बस सेवा सञ्चालनका लागि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको सहकार्यमा विभागले 25 वटा ठुला बसको व्यवस्थापन गरेको छ। विभागका अनुसार ट्राफिकको रातो बत्तीमा पनि द्रुत बस रोकिँदैनन्। एम्बुलेन्स तथा अत्यावश्यक सवारी साधन जस्तै गुड्नेछन्। यसले सूर्यविनायकदेखि रत्न पार्क यात्रा 45 मिनट पूरा गर्ने भनिएको छ। बस सेवाको उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवा रत्न पार्क सूर्यविनायकसम्म मात्र सीमित नरहने बताउनुभयो। बाजरामा बाटो नखुल्दा करोडौंको स्याउ बारीमै थुप्रिएको छ। सुदूरपश्चिम प्रदेशको सबैभन्दा बढी स्याउ उत्पादन हुने बाजरामा सडकको सहज पहुँच नहुँदा करोडौंको स्याउ बारीमै थन्किएको छ। मार्तडी कोर्डी सडक वर्षाको कारण अवरुद्ध भएपछि करोडौं मूल्यको स्याउ बजारमा पुर्याउन सकिएको छैन। स्याउ बारीमै थन्किएपछि किसानहरू चिन्तित बनेका छन्। एक रिपोर्ट। पछिल्लो समय स्याउ उत्पादन बढ्दै गएको भए पनि बजारीकरण हुन नसक्दा बारीमा फलेका स्याउबाट सोचे जस्तो आमदानी हुन सकेको छैन। त्यसमा पनि वर्षातका कारण सडकको पहुँच नहुँदा बाजुरामा स्याउ बोटमै कुहिने अवस्था आएको छ। किसानहरू गाई बस्तुलाई स्याउ खुवाउन बाध्य छन्। बारीबाट पिठ्यूमा बोकेर बजारसम्म पुर्याउँदा पनि स्याउको उचित मूल्य पाउन कठिन छ। रोड त्यस्तै छ, बन्दाको बन्दै छ, अनि रोड छैन त्यति साह्रो। अनि अब स्याउ अब वर्षानिक उत्पादन बढ्दै गएको छ। अब वर्ष पूर्वभन्दा अहिले बढी, अहिलेभन्दा अर्को साल बढ्दै छ। यो स्याउ खेतीको एकदम सम्भावना भएको कारणले अब अन्त जानुभन्दा अरूको जागिर खाएर बस्नुभन्दा आफै बिजनेस गरेर अब यो बिजनेस गर्दाखेरि भोलि पर्सि अरूलाई पनि जागिर दिन सकिन्छ। हामी अब यो आत्मनिर्भर हुनको लागि मैले यो रोजेको। स्याउले उचित मूल्य नपाउँदा किसानहरूको मेहनत बालुवामा पानी हाले सरह भएको छ। स्याउ भण्डारण र ढुवानीमा सरकारले सहजीकरण नगरेपछि किसानलाई वर्षेनी समस्या हुँदै आएको छ। बाटो नभएको कारणले चाहिँ हामीले मार्दरी चाहिँ पुर्याइदिनु पर्ने छ। तपाईँ मार्दरी पुर्याइदिनुहोस् अनि हामी लान्छौँ भन्नुहुन्छ। मार्दरी पुर्याउन हामी सकिरहेको छौँ बाटो नभएको। त्यस कारणले उत्पादन जति हुँदाखेरि पनि बजारमा हामीले बिक्री गर्न सकेनौँ भने यो घाटा भनेको चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ हामी किसान भएको कारणले मेरो होला, समग्र राज्यको हो नि त। यो राज्यको उत्पादन ड्यामेज भएको यो
जिल्लाको 230 हेक्टर बढी जमिनमा स्याउ खेती गरिएको छ। 70,000 बोट लगाइएकोमा 60% स्याउ उत्पादन हुने गरेको छ। बाजुरा जिल्लाका स्वामी कार्तिक, खापर र जगन्नाथ गाउँपालिका र बुढीनन्दा नगरपालिकामा सबैभन्दा बढी स्याउ उत्पादन हुने गरेको छ। साबिक, जुकोट, वाई, पाण्डुसैन, जगन्नाथ, गोत्री, सापाटामा अधिकांशले स्याउ खेती नै गरेका छन्। सिजनमा प्रति केजी 55 देखि 80 रुपैयाँका दरमा स्याउ बारीमै बिक्री हुने गरेको छ। कृषि ज्ञान केन्द्र बाजुराले चालु आर्थिक वर्षमा बाजुरामा 1137 मेट्रिक टन अर्थात् करिब 50 लाख बराबरको स्याउ उत्पादन हुने अनुमान गरेको छ, तर निर्यात गर्ने कुनै योजना छैन। हामीले सधैँ चाहिँ यस वर्ष पनि यो बाटो सुचारू हुने बित्तिकै, सडक यातायात सञ्चालन हुने बित्तिकै हामीले किसानहरूलाई कार्टुन सहयोग गर्ने र ढुवानीमा अनुदान दिने कार्यक्रम रहेको छ। यसमा ग्र्याप परियोजना अनि स्थानीय सरकार र हामी कृषि ज्ञान केन्द्र मिलेर अब त्यो स्याउ उत्पादन क्षेत्रदेखि नजिकको बजारसम्मको ढुवानी कति लाग्छ त्यसका आधारमा उहाँहरूलाई ढुवानी अनुदान गराउने र कार्टुन सहयोग गर्ने, प्लस उहाँहरूलाई बजारीकरणका लागि ग्रेडिङ सम्बन्धी हामीले स्थलगत तालिम, अभिमुखीकरण जस्तो कार्यक्रम पनि गर्ने कार्यक्रम रहेको छ। बाजुराको स्याउको माग धनगढी, नेपालगञ्ज, महेन्द्रनगर लगायतमा उच्च छ। उचित व्यवस्थापन भए बारीमै करिब 1 करोड बढीको स्याउ बिक्री गर्ने अवस्था छ। यसका लागि सडक स्तर उन्नति र सहज बजार पहिलो आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि बाजुराबाट पुष्कर भट्टको रिपोर्ट। मिटर ब्याज विरुद्ध परेको 26,000 उजुरी मध्ये 4,000 उजुरीमा मिलापत्र भएको छ। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीका अनुसार ऋणी र साहुकार बीच आपसी सहमतिमा 4,066 उजुरीमा मिलापत्र भएको हो। आपसी सहमतिमा मिलापत्र गर्न निवेदन फिर्ता लिएको, निवेदकले निवेदन फिर्ता लिएको लिने दिने नपर्ने गरी मिलापत्र भएको, अदालतमा मुद्दा रहेको तथा फैसला समेत भइसकेको, त्यसै गरी जग्गा खरिद बिक्री सम्बन्धी कारोबार भएको देखिएको, साहुद्वारा मिनाहा गरिएका आधारमा मिलापत्र गराइएको कार्कीले जानकारी दिनुभयो। सोही क्रममा ऋणी र साहु बीच 5 अर्ब 4 करोड 26 लाख रुपियाँ लेनदेन भएको देखिएको अध्यक्ष कार्कीले बताउनुभयो। सहमति अनुसार 173 बिघा 19 कट्ठा जग्गा साहुबाट निवेदकलाई फिर्ता गराइएको छ। साउन 12 गते अनुचित लेनदेनलाई अपराध घोषणा गरी मुलुकी अपराध संहितामा संशोधन भएपछि 55 साहु विरुद्ध मुद्दा परेको छ। सप्तरीका 13, सिराहाका 7, धनुषाका 8, सर्लाहीका 3, बाह्रका 9, महोत्तरीका 7 र रौतहटका 8 जना विरुद्ध मुद्दा चलाइएको छ। मिटर ब्याजी सम्बन्धी जाँचबुझ आयोगले वैशाख 17 देखि जेठ 14 गतेसम्म पीडितहरूको निवेदन लिएको थियो। त्यसमा 77 जिल्लाबाट 26,000 निवेदन परेको थियो। उजुरी लिन प्रत्येक जिल्ला प्रशासन कार्यालयमा सहायता कक्षा खडा गरिएको थियो। पीडितहरूलाई अनलाइन मार्फत पनि फारम भर्ने सुविधा दिएको थियो। त्यसमा मधेसका 8 जिल्लामा 18,819 र पश्चिम नवलपरासीमा 1,862 गरी 9 जिल्लामा मात्र 20,681 निवेदन परेको आयोगको तथ्याङ्क छ। आयोगको तथ्याङ्क अनुसार बारामा सबैभन्दा धेरै 3,353 निवेदन परेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। शङ्खसभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत परियोजनाको काम ठप्प भएको छ। अरुण तेस्रो प्रवेश मार्गको छ्याङकोटी देदेङ पुखुवा सडक खण्डको मुआवजा माग गर्दै स्थानीयवासीले झन्डै 3 सातादेखि काम ठप्प पारेका छन्। स्थानीयको अवरोधको कारण अरुण तेस्रोको विद्युत गृहस्थल र प्रवेश मार्गको काम ठप्प भएको छ। सरकारले माग सुनवाई नगरेपछि आन्दोलनमा उत्रिनु परेको अरुण प्रवेश मार्ग सङ्घर्ष समितिको भनाइ छ। स्थानीयले प्रवेश मार्गको छ्याङकुटी दिदिङ पुखुवा
सडक खण्डको 24 किलोमिटर क्षेत्रको मुआब्जा माग गर्दै आएका छन्। छ्याङकोटीबाट पखुवासम्म 454 रोपनी जग्गाको मुआब्जा प्राप्त गर्न बाँकी छ। मुआब्जा रकम जिल्ला प्रशासन कार्यालयको खातामा नआएसम्म आन्दोलन जारी रहने पीडितको भनाइ छ। उनीहरू मुआब्जा माग गर्दै विगत 7 वर्षदेखि आन्दोलित बनेका छन्। अरुण तेस्रो निर्माण गरिरहेको भारतीय सतलज जलविद्युत निगमसँगको आयोजना विकास सम्झौता पिडिएमा स्थानीयको अवरोधको कारण काम रोकिए दैनिक 8 करोड नेपाल सरकारले क्षतिपूर्ति बेहोर्नुपर्ने शर्त उल्लेख गरिएको छ। जिल्ला प्रशासन कार्यालयमा गठित छुट मुआब्जा निर्धारण समितिले गत वैशाख 26 गते छ्याङकोटी दिदेङ सडक खण्डको प्रतिरोपनी रु 11,75,000 दिने निर्णय गरेको थियो। तर हालसम्म प्रभावितले मुआब्जा पाएका छैनन्। आयोजनाबाट नेपालले 21.9% अर्थात् 197 मेगावाट बिजुली निःशुल्क पाउने बताइएको छ। आयोजना बनाउन 1 खर्ब 15 अर्ब लाग्ने अनुमान गरिएको छ। अरुण तेस्रो विद्युत आयोजनामा नेपाली र भारतीय सहित 3,000 बढी मजदुर कार्यरत छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। खालिस्तानी नेता हरदीप सिंह निज्जरको हत्याको विषयलाई लिएर तनावग्रस्त भारत र क्यानाडा बीचको सम्बन्ध थप पेचिलो बन्दै गएको छ। यसअघि कूटनीतिज्ञलाई देश निकाला गर्ने प्रतिस्पर्धामा उत्रेका क्यानाडा र भारत 24 घण्टाभित्रै एकअर्का विरुद्ध थप दबाव बढाउने प्रतिस्पर्धामा उत्रिएका हुन्। क्यानाडाले भारतमा रहेका आफ्ना नागरिकलाई सतर्क रहन भन्दै ट्राभल एडभाइजरी जारी गरे लगतै भारतले पनि क्यानाडामा रहेका आफ्ना नागरिकलाई सचेत गराएको छ। भारतको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा क्यानाडामा रहेका भारतीयलाई अत्याधिक सावधानी अपनाउन, क्यानाडामा भारत विरोधी गतिविधिहरू सहित क्षेत्रहरू र सम्भावित स्थानहरूमा यात्रा नगर्न र सतर्क रहन भन्दै कुनै अप्ठ्यारो परेको खण्डमा भारतीय नियोगहरूलाई जानकारी गराउन भनेको छ। यसअघि क्यानाडाले भारतका लागि नयाँ जारी गरेको ट्राभल एडभाइजरीमा आफ्ना नागरिकलाई भारतको भ्रमणमा अत्यन्त सतर्क रहन भनिएको छ। क्यानाडेली सरकारले आफ्ना नागरिकलाई अभूतपूर्व सुरक्षा अवस्थाका कारण भारतको केन्द्र शासित प्रदेश जम्मू कश्मीर, भारतको उत्तरपूर्वी क्षेत्रका केही भाग र पाकिस्तानसँग सीमा जोडेको गुजरात, पन्जाब र राजस्थानका क्षेत्रमा नजान क्यानाडाले आफ्ना नागरिकलाई सचेत समेत गराएको छ। क्यानाडाले सिख नेताको हत्यामा भारतको संलग्नता रहेको आरोपमा भारतीय कूटनीतिज्ञलाई देश निकाला गरेको 24 घण्टा नबित्दै भारतले पनि क्यानाडाले कूटनीतिज्ञलाई छोड्न निर्देशन दिएपछि दुई मुलुकबीचको सम्बन्ध थप तनाव आएको हो। वर्षौंदेखिको अशान्तिको बोझले दबिएका यमनी जनता अहिले निरन्तर खडेरीको चुनौती सामना गरिरहेका छन्। यसले यमनको कृषि क्षेत्रको लागि झनै खतरा निम्ता आएको छ। कृषि क्षेत्र युद्धग्रस्त यमनी जनताको लागि जीवन जिउने माध्यम हो। सानाको बाहिरी भागमा रहेका गाउँहरूमा सुक्खा र फुटेको माटो, सुक्खा इनारहरू देखिएका छन्। राजधानीबाट करिब 10 किलोमिटर उत्तर पूर्वमा रहेको साबुन गाउँमा पानीको जलाशय सुकेका छन्। यस वर्ष यमनमा कम वर्षा भएको छ, जसका कारण कृषि उत्पादनमा व्यापक ह्रास आउने देखिएको छ। हालैको एक प्रतिवेदनमा संयुक्त राष्ट्र युएनले जलवायु परिवर्तन सम्बन्धी प्राकृतिक प्रकोपहरूले युद्धग्रस्त देशमा मानवीय सङ्कट बढाएको र मौसमी घटनाले सिँचाइ सुविधा ध्वस्त पारेको बताएको छ। यमनमा खाद्यान्न र जीविकोपार्जनमा असुरक्षा बढ्दै गएको छ। संयुक्त राष्ट्र सङ्घका अनुसार यमनमा 2022 यता प्राकृतिक प्रकोप र अन्य प्रकोपको कारण विस्थापित व्यक्तिको सङ्ख्या दोब्बर भएको बताइएको छ। अब पालो खेल समाचारको। नेपालले आजदेखि सुरु हुने साफ अन्डर 19 च्याम्पियनसिपको 5औं संस्करणमा घरेलु मैदानको फाइदा लिँदै उपाधि जित्ने लक्ष्य राखेको छ। प्रतियोगिता अगाडि बुधबार आयोजित पत्रकार सम्मेलनमा नेपाली युवा टोलीका प्रशिक्षक सुनिल श्रेष्ठले तयारी राम्रो भएको र घरेलु मैदानको फाइदा उठाउँदै उत्कृष्ट प्रदर्शन हुने विश्वास व्यक्त गरे। सबै खेलाडी मेहनत गरेको र घरेलु मैदानमा हुने च्याम्पियन
अवसरको रूपमा समेत लिएको प्रशिक्षक श्रेष्ठको भनाइ छ। ओपन सेलेक्सनबाट आएको खेलाडीहरूलाई पनि हामीले फ्रेन्डली म्याच 4-5 वटा खेलेपछि हामीले टिममा एडजस्ट गरिसकेको छु। लाग्छ अब सबैले हार्डवर्क गरिरहेछ, रिजल्ट पनि राम्रै दिन्छ भन्ने सोचिरहेको छु। अब लास्ट टाइम त्यो हामीले त्यो साफ च्याम्पियनसिप हुँदाखेरि म एसिस्टेन्ट कोच थिएँ होइन। मलाई लाग्छ अब यसपालि पनि एउटा आफ्नै होम ग्राउन्डमा हुँदाखेरि होस्टमा हुँदाखेरि मैले कोचिङ गर्ने चान्स पाएको छु। प्रतियोगितामा सहभागी 6 मध्ये 5 टोलीका कप्तान तथा प्रशिक्षक उपस्थित पत्रकार सम्मेलनमा सबै टोलीका प्रशिक्षकले स्तरीय प्रदर्शन गर्ने विश्वास व्यक्त गरे। It was for exposure tour. We played 2 matches. Also, we trained there, and honestly, the facility we get there is really outstanding. But in the similar thing, if you compare, the facility provided by Odisha government is similar. So there is no difference between Saudi Arabia and the preparation we got in India. 90% of the players are in the clubs, but they are not playing in the regularly in the first 11, and they don't get playing time enough. So that was the issue. They are just training with the team, but they are not getting enough playing time. That was the issue for us. We already did the last 4 weeks already my preparation, and our goal must be first match. Then our semi-final is the first. Then we decided then our. नेपालले आज 5:30 बजे दशरथ रङ्गशालामा पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। प्रतियोगिताको सुरुवात गर्नेछ। त्यसैगरी उद्घाटन खेलमा दिउँसो भारत र बङ्गलादेश बीच प्रतिस्पर्धा हुनेछ। नेपालको समूह ए मा पाकिस्तान र मालदिप्स छन्। अर्को समूह बी मा विजेता भारत, साबिक उपविजेता बङ्गलादेश र भुटान रहेका छन्। दुवै समूहबाट शीर्ष 2 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। 1900 एसियाली खेलकुदमा नेपाली पुरुष भलिबल टोलीको चुनौती सकिएको छ। बुधबारको हारसँगै लगातार दोस्रो खेलमा पराजित भई नेपाली पुरुष भलिबल टोली प्रतियोगिताबाट बाहिरिएको हो। समूह बे को दोस्रो खेलमा नेपाल शक्तिशाली इरानसँग सोझो सेटमा हारेको छ। पछिल्ला 2 एसियाली खेलकुदमा पुरुष भलिबलमा स्वर्ण जितेको इरानसँग नेपाल 25-9, 25-15 र 25-13 ले पराजित भएको छ। नेपाल यसअघि मङ्गलबार बहराइनसँग हारिसकेको छ। यसपल्टको प्रतियोगिता वरियता निर्धारण गर्नको लागि थप खेल नहुने भएको हुनाले नेपाल लगातार 2 खेल गुमाएर घर फर्कन बाध्य भएको छ। प्रतियोगितामा सहभागी कुल टिमलाई 6 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहबाट 2 टिमले अघिल्लो चरणमा प्रवेश पाउनेछन्। चीनको हाउझाङ स्थित चाइना टेक्सटाइल कभर हलमा भएको खेलमा नेपालले पहिलो सेट सजिलै गुमायो। त्यसपछिका 2 सेटमा भने केही चुनौती दिँदै अग्रता लिए पनि कायम गर्न भने सकेन। एसियाडको उद्घाटन समारोह आउँदो शनिबार हुने भए पनि भलिबल, फुटबल र क्रिकेट खेल मङ्गलबारदेखि नै सुरु भएका छन्। पुरुष भलिबल सेप्टेम्बर 26 सम्म हुनेछ। नेपालको महिला भलिबल टिमले भने एसियन गेम्समा पहिलो पटक सहभागिता जनाउँदैछन्। सेप्टेम्बर 30 देखि अक्टोबर 8 सम्म हुने महिला भलिबलमा नेपाली समूह चरणमा दक्षिण कोरिया र भियतनामसँग खेल्नेछ। चौथो मिस्टर बुल्समेन खुला राष्ट्रिय शारीरिक सुगठन प्रतियोगिता आगामी शनिबारदेखि सुरु हुने भएको छ। प्रत्येक 2 वर्षको अन्तरालमा बुल्समेन क्लब पोखराको आयोजनामा हुँदै आएको प्रतियोगिता सानेपा स्थित हेरिटेज गार्डनमा हुने भएको हो। बुल्समेन क्लब पोखराले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गर्दै प्रतियोगिताको बारेमा जानकारी गराएको हो। प्रतियोगितामा पुरुषतर्फ बडी बिल्डिङमा 55 केजी, 60 केजी, 65 केजी, 70 केजी, 75 केजी, 80 केजी तौल समूह र 80 केजी तौल माथि समूहमा प्रतिस्पर्धा हुनेछ। पुरुषको फिजिकमा 170 सेमी भन्दा माथि र तल गरी 9 विधा समावेश गरिएको छ। महिलामा भने वेलनेस र फिजिकमा खुला प्रतिस्पर्धा हुनेछ। बडी बिल्डिङमा ओभरअल च्याम्पियनले 5 लाख रुपियाँ सहित ट्रफी, मेडल, प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रत्येक तौल समूहका विजेताले 35, दोस्रोले 25 र तेस्रोले 20,000 नगद रुपियाँ पाउनेछन्। पुरुष तथा महिला फिजिकतर्फका विजेतालाई 1 लाख, उपविजेता 50,000 र तेस्रो हुनेले 35,000 रुपियाँ प्रदान गरिनेछ।
माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देशभरका 70 लाखभन्दा बढी विद्यार्थीको पढाइ बन्द। काठमाडौँका शिक्षकले महानगरको चेतावनी नमान्ने, स्कुल बन्द गरेरै आन्दोलनमा सहभागी हुने। राज्यले तामझामका साथ संविधान दिवस मनाए पनि जनतामा भने उत्साह देखिएन। वर्तमान संविधान र सत्तामा रहेका पात्रहरूका कारण मुलुक असफल बन्न सक्ने संकेत। सुखद भविष्यको लागि संविधानको रक्षा गर्नुको विकल्प नरहेको राष्ट्रपति पौडेलको भनाई। राज्यको चरित्रमा पुनर्संरचना आवश्यक रहेको ठहर। संवैधानिक प्रावधानलाई आफू खुसी व्याख्या गरेर अधिकारको दुरुपयोग गर्दा राज्यका अङ्गहरू बीचको सन्तुलन धर्मरायो। संविधान निर्माताहरू नै संविधानका लागि खतरा। बाजुराको मातडी कोल्डी सडक बर्सातको कारण अवरुद्ध भएपछि करोडौं मूल्यको स्याउ बारीमै थन्कियो। किसानहरू गाई बस्तुलाई स्याउ खुवाउन बाध्य। भारतमा आतंकवादको खतरा रहेको भन्दै क्यानाडाले नागरिकका लागि जारी गर्यो ट्राभल एडभाइजरी। क्यानाडामा रहेका आफ्ना नागरिकलाई भारतले पनि गरायो सतर्क। र साफ अन्डर 19 फुटबलको उपाधि जित्ने नेपालको लक्ष्य। करुण मैदानमा आज पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने। उद्घाटन खेल भारत र बङ्गलादेश बीच हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।